नमस्कार, आज को मेरो भिडियो घर सरसफाई अभियानबाट सुरु हुँदैछ। साथीहरू हेर्नुहोस् है, माघे सङ्क्रान्तिको दिन मेरो श्रीमानले कुना कप्चा यता उता सबै घरको सरसफाई गर्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, मजासँग यसरी सहयोग गर्नुहुन्छ मेरो पापाले मलाई। साथीहरू हेर्नुहोस् है, हेर्नुहोस् ल है, उहाँलाई थाहै छैन मैले लुकेर लिएको यो भिडियो। थाहा पाए पनि अब यो भिडियो हेरेर के भन्नुहुन्छ मलाई थाहा छैन है। साथीहरू ल सुरु भयो है मेरो माघे सङ्क्रान्तिको दिन आजदेखि। साथीहरू त्यसपछि मैले घरमा सधैँ झैँ घरमा पूजा आराधना गर्छु। साथीहरू दियो बत्ती गर्छु। अब सुरु भयो मेरो रहर पो च्यानल। हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ ल है। 2077 सालको माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना चाहिँ मेरा सम्पूर्ण साथीहरूमा, आफन्तहरूमा, इष्टमित्रहरू सम्पूर्णमा। फेरि पनि माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना ल है साथीहरू। म त अब माघे सङ्क्रान्तिको खानेकुरा खान सुरु गरेँ। मैले आज घरमा बनाएको सेलरोटी, बाह्रा अनि लड्डु या गुद नपाएर, भेरी नपाएर चाहिँ नि मैले पसलबाटै किने, नेपाली पसलबाटै किने हो, तिलको लड्डु अनि तरुल अनि यो सुठुनी, पिँडालु, यो पिँडालु अनि यो सुठुनी, के भन्छ हामीले गन्जी गन्जी भन्थ्यौँ, के भन्छ नि यसलाई है, पहिला तराईमा, अनि यो चाहिँ नि तरुल। ल अब मैले यति मात्रै बनाएँ हतार हतार बिदाको बेलामा साथीहरू। अब यस्तै हुन्छ है, केही चिज बनाएर पनि समय सबैजनासँगै बसेर मिलिजुली खाउँ भन्ने नै हुन्न कि विदेशको ठाउँमा। ल है त अब म यो खानेकुरा खान सुरु गर्छु। आशा छ तपाईँहरूले पनि आफ्नो घरमा यो भन्दा मिठो मिठो खानेकुराहरू बनाएर खानुभयो होला। ल है त म अब सुरु गर्छु है साथीहरू खानुको लागि। परिवार थोरै छौँ के साथीहरू, अनि त्यही भएर मैले त अलिक कम्ती कम्ती ल्याएँ कि, जहिले पनि खेरो जाने है, त्यसै कारण ल्याएँ अलिअलि गरेर। पापाले ल्याइदिनु भयो बस नेपाली पसलबाट, अनि अब म यसलाई उसनेर तयार पार्छु। ल यो उसनेर पनि तयार भइसक्यो। यसमा मैले आलु पनि राखेको छु अलिकति। अब मिलिजुली खानुपर्छ भोलि। मैले चाहिँ नि यो सबै तरुल, पिँडालु, आलुहरू, यो सुठुनीहरू चाहिँ नि पुसको मसान्तमा उसन्ने, अनि माघ बिहान एक गते माघमा खाने भन्ने चरण गर्नुहुन्थ्यो कि माइती घरतिर मम्मीहरूले, अनि मम्मीले त्यसै गर्नुहुन्थ्यो सानोमा, अनि मैले पनि त्यसै नै गर्छु कि, अनि पुसमा उसनेर माघमा खाने भनेर भनिन्छ नि। अब आफ्नो आफ्नो चरण हुन्छ, तपाईँहरूले कसो गर्नुहुन्छ, हामीले चाहिँ त्यसो गर्थ्यौँ कि हाम्रो माइती घरतिर चाहिँ। त्यही भएर चाहिँ नि मैले यसरी उसनिराखेको छु। ड्युटी पनि छ, ड्युटीको पनि पिर हेर्नु न कस्तो आफत, के भन्नु र है, यस्तै छ विदेशको लाइफ साथीहरू। साथीहरू मैले अब यहाँ खिचडी तयार गर्नुको लागि प्रेसर कुकरमा घिउ बसालेको छु। मैले घिउ यहाँ अलिकति राखेको छु, घिउै देखिएन है, यहाँ घिउ राखेको छु मैले, कालो दाल घिउ राखेको छु, कालो दाल, चामल अघि नै मैले भिजाएर यहाँ तयार गरिराखेको छु। अब मैले खिचडी तयार गर्न लगाएको छु है साथीहरू। मैले थोरै जिरा पुऱ्याइदिएँ, अब जिरा रातो हुनेसम्म फुलियोस्। अब म यसमा बेसार राख्छु साथीहरू, बिस्तारै यो मिक्स चामल र मिक्स दाल मिक्स भएको राखिदिने, मजासँग यसलाई भुट्नुपर्छ एकछिनसम्म।
साथीहरु मैले यो दाल र चामल मजासँग भुटेको छु रातो हुने गरी यसरी रातो हुने गरी भुटे यसरी मैले यसमा स्वाद अनुसारको नुन पनि राखिदिसकेको छु अनि अदुवा पनि राखिदिएको छु यो खिचडीको मुख्य मसला अदुवा हामीले अदुवा बिर्सिनु हुँदैन हुन त आफ्नो आफ्नो तरिका हुन्छ तर मैले चाहिँ नि अदुवा राख्छु र आफू म यसमा पानी राख्छु है अब मैले यसमा ठिक्क अड्कलेर पानी राखिदिने आज माघे संक्रान्तिको दिन खिचडी खानुपर्छ भन्छ नि त्यसैले मैले पनि खिचडी बनाएको छु मेरो परिवारको लागि अब म यसलाई प्रेस गरिदिन्छु साथीहरू दुई सिटीमा त पाकिहाल्छ साथीहरू खिचडी पाक्यो अघि नै पापा र मेरो बाबु भाइले खाइसक्नु भएको थियो अलिकति कम्ती कम्तीमा मैले देखाएँ है तपाईँहरूलाई त सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नै आफ्नै तरिकाले मनाउनु भयो होला साथीहरू हिजो हाम्रो यो माघे संक्रान्ति सबैले आफ्नै आफ्नै तरिकाले है अरू त केही छैन साथीहरू अब बिदा बिदा माग्ने बेला आयो है साथीहरू ल साथीहरू मैले नास्ता टिटबिट खाएर पनि अब खिचडी खान सुरु गरेको छु मैले आज कालो दाल र चामल मिक्स गरेर खिचडी बनाएँ साथीहरू खिचडी त तपाईँहरू सबैलाई बनाउन आउँछ तपाईँहरूले पनि अवश्य सबैले खिचडी नै खानुभयो होला है माघे संक्रान्तिको दिनमा त खिचडी खाइन्छ नि होइन अनि खिचडी बनाएँ अनि त्यसपछि पाङ्रामा चना राखेर भुटेँ अनि अघिको बाह्र फेरि मलाई बाह्र एकदम मनपर्छ अनि मैले बाह्र पनि खान लागेको छु छेउमा रह्यो काँक्रा अनि बोइल एग अनि आलु र हरियो केराउको यो अचार बनाएको छु ल है साथीहरू तपाईँहरूले पनि मिठो मिठो खाना बनाउनु भयो होला ड्युटीको बेला कस्तो हुन्छ कि यता त हतार हुन्छ हो अनि यसो खानेकुराहरू बनायो अनि सबैजना सँगै बसेर पनि खान नपाउने के एउटाले खाएर गयो फेरि अर्कोले खाएर गयो फेरि आफूले खायो गर्नुपर्ने अनि अरू बेला भन्दा पनि यो चाडबाड आउँदाखेरि र दुःख बिरामी हुँदाखेरि साह्रो आउने नेपालको याद आउने घर परिवारको याद आउने के है त साथीहरू ल त म यति भन्दै तपाईँहरूसँग बिदा माग्छु साथीहरू सबैजना सुरक्षित भएर बसौँ मेरो च्यानललाई साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद छ नयाँ साथीले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिएर भिडियोलाई लाइक गरिदिएर छोटो भए पनि कमेन्ट दिनुहोस् है सम्पूर्ण साथीहरूमा अनुरोध तपाईँहरूले कसैको पनि भिडियो हेरिसक्नु भएपछि लाइक र छोटो कमेन्ट पनि दिनु नबिर्सिनुहोस् ल प्लिज साथीहरू सबैजना सुरक्षित बसौँ यति भन्दै तपाईँहरूसँग म बिदा माग्छु बाबाई फेरि भेटौँला